हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सको निर्देशमा पार्टीका केन्द्रीय सदस्यहरूले तग्दा टिस्टाभेली समष्टि अन्तर्गतका चार पाँचवटा गाउँहरूको भ्रमण गर्दै त्यहाँका बुनियादी समस्याहरूको जायजा लिने काम गरे। उक्त भ्रमण टोलीमा तग्दा टिस्टाभेली समष्टि अध्यक्ष सामदेन लामा सहित केन्द्रीय सदस्य तथा महकुमा सदस्यहरू पुकार गतराज, राब्गे राई, नोरा सुब्बा, भरत तामाङ, सुरज गुरुङ आदिको सहभागिता रहेको थियो। यस अवसरमा समष्टिका कार्यकर्तासितै गाउँवासीसित पनि टोलीले कुराकानी गर्यो। यसैबीच समष्टिको रामपुरिया खासमल बस्तीको बाटोको समस्यालाई टोलीले गम्भीरतापूर्वक लिँदै यसको सम्पूर्ण जानकारी पार्टी अध्यक्षलाई दिँदै यसको समाधानतर्फ कार्य गर्ने टोलीले जनाएको छ। पार्टी अध्यक्ष अजय एडवर्ड्सले आफ्नो क्षमता अनुसार निजी प्रयासमा गाउँ कमान बस्तीका जनताको निम्ति धेरै सेवा कार्यहरू गरिरहेको टोलीले जनाएको छ। चाहिँ अब हाम्रो एमपी है एमपी राजु विष्टज्यूको त्यो थ्रु पनि अब यो 3 किलोमिटरको बाटो चाहिँ सिमफाडा टु यो दुमे गाउँ भाया गले गाउँ भनेर त्यो हाम्रो एउटा लिस्टमा चाहिँ आएको छ है। तर अब त्यो कुन चाहिँ उसमा आएको छ, कसरी आएको छ, कसरी नाम पस्यो, त्यो चाहिँ अब पोसिसक्यो भने उहाँले त्यो अहिलेसम्म त्यो विषयमा किन काम गरेन भन्ने चाहिँ हाम्रो एउटा प्रश्न छ है। यो विषयमा म उहाँले पनि हेरिदिने बिच चाहिँ अब हामी गाउँले पक्षबाट राख्न चाहन्छु। केही पनि गरिदिनु भएको छैन अहिलेसम्म, उहाँले अब अहिलेसम्म गरिदिनु भएको हो। तपाईँहरू यत्रो भिजिट गरेर आउनुभयो है, अब यत्रो तपाईँहरू घुमेर आउनुभयो र तपाईँहरूले के देख्नुभयो? अब तपाईँहरूको आँखाको अगाडि छर्लङ्गै छ, यो तपाईँहरूलाई भनिरहने कुरा पनि होइन। आज तपाईँहरूले जुन प्रकारले यो तपाईँहरूको एउटा योगदान दिएर आफ्नो टाइम दिएर है यो गाउँमा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यो गाउँमा पनि अब योपालि जुन सांसद राजु विष्ट हुनुहुन्छ उहाँ नै हुनुभयो नि त है, र उहाँलाई त एउटा बहुमत भोट दिएर तपाईँहरूले जिताउनु भएको हो नि त यो गाउँबाट पनि, र उहाँलाई अझै तपाईँहरूले के भन्न चाहनुहुन्छ गाउँवासीले? अब हामी त एउटा के हो भन्दाखेरि हेर्नुहोस् है, अब यो गाउँवासी चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा लाटासिधा मान्छेहरू हुन्छ है, जस्तै गाउँ टाढो टाढो हुन्छ, त्यति कम्युनिकेट हुँदैन होइन। अनि अब लाटासिधा मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि आउँछ है, भोटको टाइममा अब बनाइदिन्छु भन्छ है, सबको आशा के हुन्छ ल बाटै बनाइदिन्छ है, बनाइदिन्छ ल भन्ने भोट प्रत्येक भोटमा भोट हालिरहेको छ। तर अब त्यसको भोटको मूल्याङ्कन भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने अब यो बाटोहरू सबै कुरो आउँछ जान्छ हेर्छ है, अब गरिदिन्छु भन्छ। तर अब एउटा आश्वासनमा मात्रै अब अहिलेसम्म चाहिँ हामी मेरो नजरमा चाहिँ एउटा आश्वासनको मात्रै भइरहेको छ क्या। हुनुपर्ने चाहिँ के हो भन्दाखेरि अब जस्तै यहाँनिर के भएको थियो भन्दाखेरि रामपुरीमा जस्तै बाटोको लागि एउटा समस्या चाहिँ मेन बाटो हो है, गाउँ बस्तीको लागि बाटो हो। तर अब अहिलेसम्म बाटो नहुनु भनेको एउटा दुर्भाग्य कुरा हो। अब बाटो चाहिँ के हो भन्दाखेरि मेन कुरो चाहिँ बाटो चाहिँ यहाँको लागि किन जरुरी छ भन्दाखेरि चाहिँ यहाँको मान्छेको जुन अब यो जति पनि यो अब सागसब्जीहरू रोप्छ होइन, यो जतिहरू लान्छ अब अहिले मान्छे पाउँदैन, किनभने यो गाउँ छोडेर जानु बाध्य हुँदैछ क्या। किनभने अब यहाँ गरेर खाने इन्कम सोर्सहरू केही नभएको हुनाले यो गाउँ छोड्दै होइन टाढो टाढो काम गर्नु निस्किनु परिरहेछ हाम्रो यो भाइ बहिनीहरू है। त्यसले गर्दा अब गाउँ बस्तीमा मान्छे कम हुँदै गयो क्या। अब मान्छे कम हुँदै जाँदाखेरि अब के हुन्छ भन्दाखेरि अब यहाँ मान्छेले काम गर्ने मान्छे पाउँदैन, बोक्ने मान्छे पाउँदैन है, आफ्नो जति कसले खेतीपाती गरेको त्यसको मूल्याङ्कनहरू ठिक पाउँदैन। एउटा गाडी आउने सुविधा भयो भने अब बिरामीदेखि लिएर होइन अब यो जति अब घर बनाउनुदेखि लिएर यहाँनिर अब जतिवटा घरहरू बनिएको छ है, अब जस्तै यो केयरिङ धेरै लाग्छ, किनभने अब अहिलेको हिसाबमा हो भने सिलगढीबाट जति भाडामा ल्याउँछ त्यो भाडाभन्दा ज्यादा पैसा दिएर चाहिँ केयरिङमा बोकाएर ल्याउनुपर्छ, गाउँ छिराउनुपर्छ। अनि यस्तो अवस्था हुँदाहुँदा हामीले अब वर्षैदेखिको अब यो गाउँको मान्छेको आकाङ्क्षा चाहिँ अब एउटा के हो भन्दा थियो भन्दाखेरि चाहिँ बाटो चाहिँ होस् भन्ने। तर अब बाटोको बारेमा हामीले अब धेरै डिपार्टमेन्टहरूतिर पनि हामीले यो कुराहरू राखिसकेको हो, अब इन्जिनियर ओभरसियर ल्याएर यो बाटोको होइन नापजोकहरू सबै गराएर गइसकेको। तर अब के कारणले भएन कसरी भएन अब त्यो त हामीलाई थाहा छैन है। अब हुँदैन आउँछ हुन्छ तिमीहरूको हुन्छ ल योपालि गरिदिन्छु भन्छ, छैन अब अर्को पालि आउँछ त्यही कुरा आउँछ है। अब भन्दा भन्दा कति भन्ने, अब जस्तो डिपार्टमेन्टमा कुरा हुँदाखेरि अब हाम्रो यहाँ अहिले यो जस्तै अब कतिवटा कुरो छ, अब जस्तै अहिले हामीले राजु विष्ट हाम्रो एमपीको नाम चाहिँ किन आयो भन्दाखेरि हाम्रो यो पिएमजी वाइस पनि काम पसेको जस्तो भान चाहिँ भयो हामीलाई, र हामीले कता यो जुन त्यो जुन हाम्रोमा कलेक्ट भएको छ त्यो जुन हाम्रोमा एउटा डिटेल्स आएको छ है, त्यो नाम लिस्टमा हेर्दाखेरि चाहिँ हाम्रो नाम देख्यो क्या, हामीले रामपुरिया बस्ती खासमल रामपुरिया खासमल बस्ती देख्यो। त्यो खासमल बस्ती देख्दाखेरि चाहिँ के हो भन्दाखेरि अब त्यो सिम फाटाक टु
दुमी गाउँ भाया घले गाउँ भनेर त्यो लेखेको छ। त्यो लेख्दाखेरि चाहिँ हामीलाई आशा भयो कि आहा यो पालि हाम्रो बाटो बनिने रहेछ, अब हाम्रो एमपी थ्रु बनिने रहेछ भने। तर पनि अहिलेसम्म अब त्यो एउटा अब पेपरमा मात्रै देख्दाखेरि चाहिँ अब त्यो कुनै कामहरू ठोस कार्यहरू नभएको देख्दाखेरि चाहिँ अब हामीलाई फेरि हाम्रो आशाहरू मराएर जाँदैछ, मरेर जाँदैछ है। अब आज तपाईँहरू खुद आएर हेर्नुभयो, यो बाटोको भिजिट गर्नुभयो, तपाईँहरूले अब भिडियो लिनुभएको छ, अब यो यो बाटो कस्तो छ, अब अवस्था कस्तो रहेछ होइन। जस्तै अब हाम्रो अजय सरले चाहिँ अब दुईपल्ट उहाँले डोजर दिनुभयो, दुईपल्ट अब एक एक महिनाको डोजर दिनुभयो र उहाँले यहाँसम्म खनेर चाहिँ उहाँले ल्याइदिनु भएको छ। त्योभन्दा अगाडि चाहिँ यहाँ बाटो नै बाटो त्यही बाटै थिएन नि।